कता जानुभयो? हजुर यता छुके यता चुटुक्क बनाउनु पर्यो मिलाउनु पर्यो अनि पो भिडियो बनाउने हो त। सस्तोमा कति केजीको हो यो? यो चाहिँ सिजी ब्रान्डमा मात्र 20,500 मा 7 केजीको सेमी अटोमेटिकमा आइसकेको छ R1 इलेक्ट्रोनिकमा। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फङ्सनहरू सबै। वास वाटर इन्टेल यहाँ भयो भने यतापट्टि पनि स्पाइन वाटर इन्टेल छ। यसमा सबै वास हुन्छ। 7 केजीको ड्रमको स्पेस यत्रो रहेको छ भने यतापट्टि चाहिँ ड्राई हुन्छ। हजुरहरूलाई चाहिएमा सम्पर्क या टिकटकको मेसेजबाट पनि अर्डर गर्न सक्नुहुन्छ। हाम्रो सब चाहिँ केटिएम महाबौद्ध र न्यू बानेश्वरमा रहेको छ। यति सस्तो राम्रो ब्रान्डमा सिजी ब्रान्डको वासिङ मेसिन 7 केजीमा आजै अर्डर गर्नुहोस्।